इन्जिनियरिङ पढ्नुभयो 7500 लाखौँ कमाई हुने बरफ उद्योगपति बन्ने मौका। नमस्कार, म नगेन्द्र प्रसाद रिजाल, बिजनेस कोच, फाउन्डर एन्ड सिइओ gorakhpyapar.com। यदि तपाईँ बेरोजगार हो भने सुन्नुहोस्, स्वरोजगार गर्न विदेशतर्फ जाँदा तत्कालीन फाइदा भए तापनि दीर्घकालीन रूपमा घाटा आइपर्ने हुँदा सबैले नेपालमै उद्योग खोल्न, कल कारखानाहरू खोल्न र सबैले स्वरोजगार गर्न सबैको भलो छ। यदि तपाईँ बेरोजगार हो र तपाईँले हजारौँ लगानीमा लाखौँ कमाई हुने बिजनेस आइडियाको बारेमा रिसर्च गरिराख्नु भएको छ र यो गर्मीमा धमाकेदार बिजनेस स्टार्ट गर्न चाहनुहुन्छ र लोकल मार्केटमै आफ्नो सेलिङ गरेर आफ्नो घरबाट प्रोडक्सन्स गरेर एक दिनमा 5000 प्रोडक्सन्स बरफहरू बनाउन सक्नुहुन्छ, बरफ कसरी बन्छ, यो पाउने मेटेरियलहरूको नाम के हो र कसरी हामीले बरफ बनाउन सक्छौँ, आफ्नो सानो घरबाट नै स्टार्ट गर्न सक्छौँ। यदि तपाईँ पनि सानो लगानीमा घरबाट बरफ उद्योग खोल्न चाहनुहुन्छ, यदि तपाईँ पनि सानो लगानीमा, एकदमै सानो लगानीमा धेरै मुनाफा प्रफिट कमाइ हुने बिजनेसको बारेमा जानकारी लिइसक्नु भएको छ र अब ओपनिङ गर्न चाहनुहुन्छ, खोल्न चाहनुहुन्छ, अब उद्योगपति बन्न चाहनुहुन्छ भने इन्क्वायरी नाउ तल दिएको नम्बरमा सम्पर्क गर्नुहोस्। के गर्नुहोस्? लाउडली एभ्रीवन वन मोर टाइम, तल दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।